खाना हजुर पाउनु भएको छैन है? आदरणीय दर्शकबिन, यसरी चाहिँ जनताहरू सडकमा आएर खानु खानुपर्ने बाध्यताहरू छ। पुण्यजी, खबर नेपाल टिममा यहाँलाई स्वागत छ। आज धन्यवाद। आज तपाईँलाई चाहिँ गुहेश्वरीमा देखेँ खाना बाँध्दै गरेको अवस्थामा, हाम्रो विकास ब्लोन तमाङ सरलाई पनि भेटियो। दालहरू पनि पाउनु है, सँगैसँगै पाउनु। दाल र ऊ एकैचोटि दिन पर्छ, यो दाल हो नि त। ओ, यो ठिक छ, तपाईँको ठिक छ। यहाँ एकजना आउनु त भोलिन्टियर, उहाँलाई भोलिन्टियर गर्नु पानी सर। समीर भाइ, समीर भाइ, यो पानीको पानी दिन्छ तपाईँले? पानी त पानी हो। मासु छ त्यो? ए अँ, र उहाँ जस्तो महानुभाव, जसै धन मात्रै ठुलो कुरो होइन, मन पनि ज्यादै ठुलो हुनुपर्छ मान्छेको भनेर एउटा सङ्कल्प लिनु भएको छ। जुन जति मैले भने नि अघि अगाडिका उसमा, मेरो सबै त्यही हो होइन। जुन हाम्रो उता हुनुहुन्छ युएस न्युयोर्कमा श्री श्री कुङ खेप्लिङ संस्था, उहाँलाई यतिसम्म गरिदिनु भयो, धेरै धेरै धन्यवाद। मैले चाहिँ गरेको भन्दा पनि मेरो आदरणीय मेरो भाइहरू बहिनीहरूले धेरै गरिब गुरियालाई एकदमै सेवा गरेर आउनु भएको छ। म उहाँहरूलाई आह्वान गरेको थिएँ, मैले यहाँ गुजेश्वरीमा पनि धेरै भोका नाङ्गा छन् भाइ, कि अब तपाईँहरू अब उहाँलाई सहयोग गर्नलाई प्रयास गर्नुहुन्छ? हजुर, हामी त सधैँ, म त 12-1 बजेसम्म पुरै यहाँ राति पनि घुम्छु, मेरो चाहिँ कामै है। देखेर फेरि हामी भिडियोमा आउनेछौँ। मेरो लामादाई हुनुहुन्छ, उहाँको नाम चाहिँ घेसी टासेतर्जी हो, उहाँको संस्थाको नाम चाहिँ सिद्धि कुङख्यापलिङ हो होइन। त्यहाँबाट चाहिँ उहाँले चाहिँ तपाईँलाई खाना आउँदैछ है? गाउनुको लागि म बेकार सुहाइब, मेरो घर 50 दिन तर्किन्छ, म गीत गाइदिन्छु। तिम्रोलाई खाना आउँदैछ है तपाईँहरूलाई? के भन्नु, तपाईँहरूले जुन वितरण गर्नु भएको छ त्यसको लागि हामी आम नागरिक जनताहरू मार्फतबाट, हामी गई गुजरेको मान्छे, सडक पेटीमा बस्ने मान्छेहरूलाई तपाईँले यदि सहयोग गरिदिनु भएको छ, त्यसलाई तपाईँहरूलाई सडकको पेटीमा ल्याएको यो नेता, नेपाल सरकारले हो। नेतालाई के भन्नुहुन्छ? नेताले, म चाहिँ केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ नि अहिले, उहाँको म घोर विरोध गर्छु यी नेता। किनभनेदेखि सुन्नुहोस्, तपाईँहरू जस्तो मान्छेहरूले, आम नागरिक मान्छेहरूले ल्याएर हामीलाई सहयोग गराउनु भएको छ, जस्तै उहाँ दिदीहरू उहाँहरूले सहयोग गराउनु भएको छ, जस्तै उहाँ दाई दाईहरू हुनुहुन्छ, उहाँहरूले यति सहयोग गराउनु भएको छ, तर नेपाल सरकारले किन हेर्न सकेन? भन्नुहोस्, केपी शर्मा ओली ज्यूले के भन्नुभयो एकचोटि भनेदेखि, सडकको पनि भोगन आएको छैन भने, तर त्यो होइन, तपाईँले पनि एउटा कुरा बुझ्नुहोस्, एउटा कुरा के बुझ्नु भन्नुहोस्, हामी भ्रष्ट नेताहरूको एक्सपोज गर्दैछौँ र जनता तपाईँहरूलाई सरकारले ठाउँमा जान खोजे हो, सहयोग गर्नलाई पर्ने चाहिँ जनताले जनतालाई सहयोग। केपी शर्मा ओली ज्यूले पुण्यजी, खबर नेपाल टिममा यहाँलाई स्वागत छ। आज धन्यवाद। आज तपाईँलाई चाहिँ गुहेश्वरीमा देखेँ खाना बाँध्दै गरेको अवस्थामा, हाम्रो विकास ब्लोन तमाङ सरलाई पनि भेटियो। अब अहिले खाना बाँड्दा बाँडिएको अवस्था छ होइन, अब यस विषयमा भनिदिनुहोस् न। होइन, उहाँको महान हृदयलाई म सल्युट गर्छु, उहाँको विकासीको सौजन्यको कारण यो आज गरिबहरूले 400-500 रोगी असहाय दुःखी अपाङ्गहरूले खाना खान पाउनुभयो। यसलाई भनिन्छ दयाको सागर उर्लिएको, र उहाँको हृदयमा गरिबप्रति एउटा दया छ, र उहाँ र हाम्रो यस मानेमा केमिस्ट्री मिल्यो कि, म पनि यो टोल्स्टोयको त्यो भनाइलाई आत्मसात गर्छु,
जबसम्म आफ्नो छेउछाउका मान्छे भोका हुन्छन् तबसम्म आफूले खाएको खानाले आफ्नो पेट भरिँदैन भनेर उहाँले भन्नुभएको थियो। त्यसै गरी यो पावन पवित्र पशुपत क्षेत्र बागमतीको किनारमा 500 जनालाई लहरै लगाएर खाना खुवाउने अनि त्यसपछि मात्रै आफू खाने सङ्कल्पका साथ हामी आएका छौँ र यो काम सम्पन्न भएको छ र एसबीजी तपाईँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँ जस्तो महानुभाव जसले धन मात्रै ठुलो कुरो होइन मन पनि ज्यादै ठुलो हुनुपर्छ मान्छेको भनेर एउटा सङ्कल्प लिनुभएको छ र उहाँप्रति मैले उहाँलाई भन्छु पुण्य गौतमलाई तपाईँले जुनसुकै समय सम्झिनु हो भने ऊ हाजिर हुन्छ र तपाईँको काममा मद्दत गर्नेछ। हस् त यहाँहरू अनि विकास चाहिँ के भन्नुहुन्छ तपाईँ? होइन हजुर नमस्कार। अब मेरो खास केही छैन यति नै हो मेरो होइन जुन जति मैले भने नि अघि अगाडिका उसमा मेरो सबै त्यही हो होइन जुन हाम्रो उता हुनुहुन्छ युएस न्युयोर्कमा श्री श्री कुङखेप्लिङ संस्था उहाँलाई यतिसम्म गरिदिनु भयो धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै संस्थाका डाइरेक्टर केशव टासी दोर्जेज्यूलाई पनि नमस्कार धन्यवाद। र अमेरिका निवासी देशभक्त मानवतावादी उहाँहरूलाई पनि म पनि हृदय खोलेर धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। हस् त यहाँ दुवैलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू। ल नमस्कार, म नरनाथ गौतम र यहाँ धेरै सामाजिक अभियन्त साथीभाइहरू हुन्छ र आज हाम्रा उहाँ सर मेडमहरूले चाहिँ हाम्रा यहाँ गुहेश्वरीमा चाहिँ जति दाजुभाइ दिदीबहिनीहरू हुन्छ वरिष्ठ दाजुभाइहरू दिदीबहिनीहरूलाई सधैँ निरन्तरता खाना खुवाउने कार्यक्रम र अहिले पनि खाना खुवाउने कार्यक्रम छ र म पहिला सबभन्दा पहिला त उहाँहरू चाहिँ वरिष्ठ समाजसेवी आदरणीय दाजुभाइ तथा दिदीबहिनीलाई म सम्मान गर्दै म अगाडि बढ्दछु। हाम्रो आशीर्वाद छ तपाईँलाई। म नरनाथ गौतम लगायत सम्पूर्ण पुण्य गौतम लगायत हामी सधैँ अगाडि बढ्छौँ। हजुरको साथ सपोर्ट चाहियो भने नरनाथ गौतम लगायतको सम्पूर्ण जेनिसा पोखरा टिम धन्यवाद र आदरणीय पुण्य गौतम नेपाल कम्युनिस्ट पार्टीका युवा नेता हुनार नेपालका चल्ला बल्ला देशको आवाज बुलन्द निकाल्ने अगाडि बढ्नुहोस् तपाईँहरू सबै धन्यवाद धेरै धेरै शुभकामना र हाम्रो राजु उदय राजु सर जो रात र दिनभरि खट्नु भएको छ तेस्रो राष्ट्रको लागि दिनदुखी पीडितहरूको लागि उहाँले जुन काम गर्नुभएको छ धन्यवाद। पत्रकार मिडिया साथीहरूलाई उहाँहरू पनि सम्मान गर्नु पर्यो। आदरणीय पत्रकार साथीहरू एकछिन है आदरणीय पत्रकार साथीहरू आज लामो समयपछि लामो ग्यापपछि राजुजीले एकजना महानुभाव मार्फत उहाँ बडो दयालु हुनुहुन्छ कृपालु हुनुहुन्छ उहाँ मार्फत यहाँ गरिब दुखी अपाङ्ग असहायहरूलाई फेरि पनि गुजेश्वरीमा खाना खुवाउने प्रबन्ध गर्नुभएको छ। पुण्य गौतम दाई आइदिनु पर्यो र सबै साथीहरू आउनु पर्यो। फेरि पनि हामीले सुरुवात गर्दैछौँ भोकाहरूको पेट भोको नरहोस् भन्ने हाम्रो प्रयत्न छ भन्नुभयो र हाम्रो निमन्त्रणा स्वीकारेर खबर टिभी जुन जुन मिडियाको साथीहरू प्रेम सर एसबी सर लगायत हाम्रो साथी जो जो आउनुभएको छ उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ र आज यो कार्यक्रममा हामीले निरन्तरता दिँदा के सोचिरहेका छौँ भने अब यसै गरी हामी अब राज्य गैर जिम्मेवार छ बालवटार र सिंहदरबार र ढलीबली गरेर बसेको प्रधानमन्त्री र गरिबको वास्तै छैन उहाँलाई ठुला ठुला कुरा गर्दै फुर्सद छैन। जनता भोकले मरिसकेका छन् रोगले आक्रान्त छन्। यस्तो बेलामा चुनावको नौटङ्कीको केही औचित्य नै छैन। अब यो धेरै राजनीतिक लेक्चरबाजी भन्दा पनि सिधा कुरा गरौँ। राजुजी केही कुरा राखेर रा, अनि उहाँको कुरा सुनेर अनि हामी यहाँ खाना खुवाउन लाग्छौँ। नमस्ते, म राजु लामा। विशेष त मैले चाहिँ गरेको भन्दा पनि मेरो आदरणीय मेरो भाइहरू बहिनीहरूले धेरै गरिब गुरियालाई एकदमै सेवा गरेर आउनु भएको छ। म उहाँहरूलाई आह्वान गरेको थिएँ मैले यहाँ गुजेश्वरीमा पनि धेरै भोका नाङ्गा छन् तपाईँले उहाँलाई पनि सेवा गर्नु पऱ्यो भनेर मेरो बोली सुनिदिएर मेरो आवाजलाई सुनिदिएर उहाँहरू आइदिनु भएको छ। अस्तिको हप्ता पनि गर्नुभयो आव पनि गर्नुहुन्छ फेरि अब नियन्त्रणै गर्ने भन्ने हाम्रो सल्लाह भएको छ र धेरै गरिब दुःखीहरू धेरै ठाउँमा लडी परिरहेछन् होइन सबैजनाले आफ्नो आफ्नो ठाउँबाट गर्नुभएको छ तर उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। उहाँहरूले अब नियन्त्रण हामी फेरि गर्छौँ भन्नुभएको छ होइन त्यो कारणले म चाहिँ अब यति नै भन्छु होइन जसले सेवा गर्नुभएको छ उहाँलाई भगवान्ले एकदमै राम्रो काम गरोस् भन्ने चाहन्छु। सेवा गर्ने मान्छे यहीँ हुनुहुन्छ होइन सेवा गर्ने मान्छे यहीँ हुनुहुन्छ र इस्लाम है हजुर विकासजी तपाईँलाई कसरी इन्सपाइरेसन मिल्यो यो सरकारले गर्ने कामहरू होइन तपाईँ जनताहरूले गर्नुभएको छ तपाईँले यसको यो कसरी इन्सपाइरेसन भयो तपाईँ? यो चाहिँ हाम्रो एउटा सर्वप्रथम त हाम्रो यो सिडी कुङखेप्लिङ संस्थालाई धेरै धेरै धन्यवाद। यो चाहिँ हाम्रो युएसमा हुनुहुन्छ जुन यो संस्था चाहिँ उहाँहरू चाहिँ त्यही उताबाट चाहिँ हाम्रो सबै जुटाएर चाहिँ यो गरिब भोका जो हुनुहुन्छ नि यहाँ
काठमाडौँमा उसमा उहाँहरूको लागि चाहिँ एउटा उसको लागि चाहिँ हामीले उहाँ उताबाट सहयोगको उसलाई हामी चाहिँ यसरी वितरण गरिरहेका छौँ अहिलेसम्म. हामीले यही ठाउँमा विगत 10 दिन अगाडि मात्रै फेरि 10 दिन अगाडि मात्रै खाना खुवाएको थियो र आज पनि फेरि त्यस्तो मौका मिल्यो र पछिका दिनहरू पनि यसरी खुवाइरहने छौँ. तपाईँहरू आइदिनु भयो यसको लागि धन्यवाद. तपाईँ जस्तो अहिले मिडियामा एक्सपोज गर्नुको कारण जस्तो यस्तो कामहरू सेवाको कामहरू सामाजिक सेवाको कामहरू जुन सरकारले गर्नुपर्ने कामहरू एउटा जनताले गर्नु परेको अवस्थामा जनताहरू भोक भइरहेको अवस्थामा तपाईँ एउटा चाहिँ संस्थागत रूपमा चाहिँ गरिराख्नु भएको छ भनेपछि तपाईँहरूले चाहिँ यो काम यसलाई मिडियामा एक्सपोज गर्नुको कारण अरूले पनि सिकोस् भनेर हो. यो सेवाको यो भावना अरू मानवमा पनि यो जागरुक होस् जागरुक होस् भनेर चाहिँ तपाईँले यसरी मिडियामा आउनु भएको. खास कुरा चाहिँ अब त्यस्तो पनि हो र हाम्रो मिडियालाई ल्याएर चाहिँ हामी यो कार्यक्रम यस्तो गरिरह उस्तो गरिरहेको छ भने हाम्रो ऊ होइन. एउटा खास चाहिँ एउटा हाम्रो मानव एउटा सेवा मात्रै हो. मिडिया लिएर दुनियाँ प्रचार गर्ने यताउति हाम्रो गर्ने यो होइन. भए पनि प्रचार पनि गर्नु पर्यो सर. राम्रो काम राम्रो काम प्रचार गर्नु पर्यो. तर सबैले यस्तै यस्तै भावनाहरू सबैमा होस् है. पछिका दिनहरूमा हामी त्यही चाहन्छौँ. फेरि यो कार्य निरन्तर निरन्तर हुनेछ हाम्रो यो यस्तो यो काय यसरी गर्दाखेरि तपाईँहरूलाई चाहिँ जस एउटा हौसला पनि मिल्छ. हजुर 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 धन्यवाद. हस् अनि म फेरि उहाँसँग आउँछु. म्याडम हजुरलाई चाहिँ खबर नेपाल टिममा स्वागत छ. अब यो काम सबै मिलेर गरिराख्नु भएको छ टिममा. हजुर कुन चाहिँ संस्थाबाट गरिराख्नु यो संस्था चाहिँ उता मेरो लामा दाई हुनुहुन्छ कि उहाँको नाम चाहिँ घेसी टासेतर्जी हो. उहाँको संस्थाको नाम चाहिँ सिद्धि कुन्ख्यापलिङ हो होइन. त्यहाँबाट चाहिँ उहाँले चाहिँ इन्डियामा पनि धेरै खुवाउनुहुन्छ. 2 वर्ष भइसक्यो यहाँ पनि उहाँले निरन्तर नै 3-4 वर्ष नै भइसक्यो. हजुर यस्तो गरिबहरूलाई सेवा गर्नुभएको. ए हजुर अझै पनि तपाईँहरू अझै पनि निरन्तर नै गर्नेरहन्छु. हस् धन्यवाद. हस् थ्याङ्क यू. आदरणीय दर्शकबिन अहिले यहाँ सामाजिक संस्थाका केही भोलिन्टियर साथीहरूले यसरी खाना खुवाउँदैछन्. यो गुहेश्वरी नजिक हो. ल खाना एउटा हुन्छ त्यही यो खानाको बाक्स बोक्नु. खानाको बाक्स पानी दिनु ल बाबु पानी देऊ. दालहरू पनि पाउनु है सँगैसँगै पाउनु. दाल र ऊ एकैचोटि दिन पर्छ. यो दाल हो नि त. दाल पनि हो. यो ठिक छ तपाईँको ठिक छ. यहाँ एकजना आउनु त भोलिन्टियर. उहाँलाई भोलिन्टियर गर्नु पानी सर समीर भाइ. समीर भाइ यो पानीको पानी दिनु त तपाईँले पानी हो. मासु छ त्यो. ए अँ यो मासु है. खाना हजुर पाउनु भएको छैन है. आदरणीय दर्शकबिन यसरी चाहिँ जनताहरू सडकमा आएर खानु खानुपर्ने बाध्यताहरू छ. तपाईँलाई खाना आउँदैछ है. म बेकास भयो मेरो घर पचासजना तर्किँदा गीत गाइदिन्छु. खाना आउँदैछ है तपाईँहरूलाई. के भन्नु यो तपाईँहरूले जुन वितरण गर्नु भएको छ त्यसको लागि हामी आम नागरिक जनताहरू मार्फतबाट हामी गई गुजरेको मान्छे सडक पेटीमा बस्ने मान्छेहरूलाई तपाईँहरूले यदि सहयोग गरिदिनु भएको छ त्यसलाई तपाईँहरूलाई सडकको पेटीमा ल्याएको यो नेता नेपाल सरकारले हो. नेताहरूलाई के भन्नुहुन्छ. नेताले म चाहिँ
केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ नि अहिले, उहाँको म घोर विरोध गर्छु। यी नेता किन भन्दै सुन्नुहोस्, तपाईँहरू जस्तो मान्छेहरूले आम नागरिक मान्छेहरूले ल्याएर हामीलाई सहयोग गराउनु भएको छ, जस्तै उहाँ दिदीहरू उहाँहरूले सहयोग गराउनु भएको छ, जस्तै उहाँ दाई दाईहरू हुनुहुन्छ उहाँहरूले यति सहयोग गराउनु भएको छ, तर नेपाल सरकारले किन हेर्न सकेन भन्नुहोस्। केपी शर्मा ओली ज्यूले के भन्नुभयो एकचोटि भनेदेखि सडकको पनि भोकन आएको छैन भने, तर त्यो होइन, तपाईँहरूले पनि एउटा कुरा बुझ्नुहोस्, एउटा कुरा के बुझ्नु भन्नुहोस्। हामी भ्रष्ट नेताहरूको एक्सपोज गर्दैछौँ र जनता तपाईँहरूलाई सरकारले ठाउँमा जान खोजे हो सहयोग गर्नलाई पर्ने चाहिँ जनताले जनतालाई सहयोग केपी शर्मा ओली ज्यूले एक्सपोज गर्छौँ होइन उहाँले के भन्यो भने कोही पनि रोडमा सडकमा कोही पनि छैन भयो छैन भन्नुभयो, तर छ नि उहाँको परिवार पो छैन भन्नुभएको रहेछ, तपाईँहरूले पनि कुरा बुझिदिनु पऱ्यो नि। हस्, हामी यस्तै कुरा आवाजहरू आवाज बिहुनको आवाज लिएर चाहिँ हामी हामीलाई हामी सडकमा आउँछौँ, सडकमा आएर चाहिँ उहाँहरूले सहयोग गर्नु नेपाल सरकारले हामीलाई हेरेको छैन। यो सरले के भन्नुभयो रोडमा बाटोमा कोही पनि छैन भन्नुभयो, तर उहाँको पर्यावरण मात्र छैन भने हो कि हामी छैन भने होइन। अहिले खाना खानुहोस् र होइन त्यसपछि हामी फेरि ल खाना खानुहोस् है सर। राधा मल डोडे जान्छ यहाँ मासु यहाँ डबल भयो होला डबल भयो होला मासु लिस्यो होइन लिसक्यो छोड्यो नि छोड्यो नि यस्तो लाइन गयो चाहिँ एकजनाले सिधेपछि त्यहाँ उभिएर चाहिँ त्यसरी दिनु मासु एकजनाले मात्रै दिने है हुन्छ बाबु तपाईँ दिनु यहाँ बाबु अलि तिमी नदेऊ गरिबहरूलाई चाहिँ मासु पनि वितरण गरेको छ। मासु पाउनु भयो भने सर तपाईँले मासु पाउनु भयो है त्यो मासु हजुरलाई एउटा चाहियो है खाना उता खाना पुगिसक्यो अरू बाँकी दिनु उहाँलाई एउटा सेट दिनु त दाल दिनुहोस् त उहाँलाई उहाँलाई पनि अनि उहाँलाई ठिक अब खाना है एउटा मैले बोल राखेको हजुर उता जानु उता अर्को साइड जानु त हजुर म अर्को साइड जानु नानु उताबाट दिनु है न भन्नु सामाजिक अभियन्ताहरू उपस्थित भइसक्नु भएको छ। युवाले चाहिँ खाना बाँडिरहेको छ अहिले त्यति हो दाइ काँचाहरू मास्क छैन हजुर काँचाहरू छैन राम्रो हजुर उहाँले बोक्नु भएको छ राजु लामाले अहिले खाना वितरण गर्दै हुनुहुन्छ। बाबु चम्चा चम्चा
चम्चा खोइ चम्चा चम्चा दिदीसँग अगाडि दिदी छ एउटा दिदीसँग आज तपाईँले काम गरिरहेको यसरी चाहिँ व्यवहारिसी मान्छेहरूलाई अथवा सडकका मान्छेहरूलाई खाना खुवाउनु भएको छ, यो चाहिँ यो मिडियाको कन्टेन्ट हुनुपर्छ भन्ने मलाई लाग्छ क्या। किनभने मिडियाले यस्ता कुराहरूलाई उजागर गर्नुपर्छ कि हामी मिडियाहरूले चाहिँ अब अलिकति ट्रेन्ड चेन्ज गरेर होइन भाइरल कन्टेन्टहरू मात्रै खिच्ने भन्दा पनि यस्ता कन्टेन्टहरू खिच्यो भने चाहिँ यो देशलाई के टेवा पुग्छ भन्ने लाग्दछ होइन। त्यो कारणले चाहिँ अब तपाईँले चाहिँ कुन संस्थाबाट अथवा तपाईँको नाम यो डिटेल्समा भनिदिनुहोस्। मेरो नाम चाहिँ विकास लामा हो। यो हाम्रो संस्था चाहिँ अहिले जुन आज जुन यो गरिरहनु भएको छ नि उहाँहरूले स्पोन्सर गरिरहनु भएको छ त्यो चाहिँ हाम्रो सिडी कुङखेब्लिङ संस्था हुनुहुन्छ, जो चाहिँ युएसमा हुनुहुन्छ होइन अमेरिकामा। अनि जुन संस्थाका चाहिँ डाइरेक्टर हुन्छ घेसी टासी दोर्जीज्यू है, उहाँलाई चाहिँ सर्वप्रथम हामी सबैको तर्फबाट चाहिँ नमस्कार दिन चाहन्छौँ। हजुर, अनि जस्तो तपाईँहरूले यो पहिलोपल्ट गर्नुभएको कि योभन्दा अघि पनि यसरी गर्नुभएको? होइन, हामीले योभन्दा 10-15 दिन अगाडि पनि यही पारि यो पल्लो साइडमा गरेका थियौँ, जुन 250 लागि। र आज हाम्रो यहाँ चाहिँ 200 लागि छ, 200 लागि। अनि अझ अरू पनि फेरि हाम्रो यस्तो काम फेरि पनि गरिरहन्छौँ, निरन्तर जारी नै रहन्छ। यो हाम्रो एउटा खाना मात्रै होइन, यहाँ गरिब जुन हुन्छ नि एउटा जाडोमा कपडा न्यानो कपडा नभएकोलाई त्यता पनि वितरण भइरहेको छौँ। अनि हस्पिटलमा जो बिरामी हुनुहुन्छ, जो अशक्त हुनुहुन्छ, जो अब किडनी सम्बन्धी समस्या हुनुहुन्छ अनि आर्थिक स्थिति अलिकति कमजोर हुन्छ, उहाँहरूको लागि पनि हामीले सहयोग गरिरहनु भएको छ। अनि जस्तो आज चाहिँ खानामा चाहिँ के आज खानामा हाम्रो आइटम चाहिँ के थियो भने एउटा खाना भइगयो प्लेन राइस भइगयो होइन, त्यसमा चिकन करी छ, त्यसमा दाल छ, त्यसमा अचार प्लस एउटा तरकारी पनि छ अनि प्लस पानी पनि छ। जस्तो लामो समय भयो, खास गरी यो लकडाउनपछि भनौँ न हजुर, लकडाउन भइसकेपछि धेरैजना व्यापारीहरूलाई चाहिँ यो खाना खुवाउने नि शुल्क भोजन गराउने यो कार्यक्रमको अझ बढी सुरुवात भयो भनौँ होइन। हजुर, यसमा त खास गरी सरकारले नै ध्यान दिनुपर्ने होइन, तर खास के हो त कमजोरी, कसरी कमजोरी भयो, के भन्नुहुन्छ सरकारलाई, सम्बन्धित निकायलाई, यहाँको स्थानीय निकायले पनि त यो हेर्नुपर्ने हो, कसले हेर्नु पर्ला, गाउँपालिकाले हेर्नु पर्ला होइन, हुन सकेन होला जस्तो लाग्छ तपाईँलाई? होइन, म चाहिँ यो कस्तो भने, म चाहिँ कुनै पनि संस्था अथवा कुनै पनि सरकार अथवा प्राइभेट सेक्टर कुनैले पनि म दोष दिन चाहन्न होइन। यो हाम्रो एउटा मानवता हो, मानवताको लागि नै गरेको हो, जुन सेवा नै धर्म भन्छ नि होइन, त्यही अनुरूप चाहिँ हामी चलिरहेको छौँ। हामी यो खानाको विषयमा सरकारलाई र कुनै पनि उसलाई विभागलाई हामी चाहिँ यो यस्तो त्यो त्यस्तो भनेर चाहिँ हामी छुट्याउन चाहन्नौँ। भनेपछि अब आगामी दिनहरूमा पनि तपाईँहरूले फेरि पनि यस्तो कार्यक्रमहरू गर्नुहुन्छ? हजुर, अवश्य नै। भयो कि अब तपाईँहरू अब उहाँलाई सहयोग गर्नलाई प्रयास गर्नुहुन्छ? हजुर, हामी त सधैँ, म त 12-1 बजेसम्म पुरै यहाँ राति पनि घुम्छु, मेरो चाहिँ कामै यही देखेर पुग्दैछ, फेरि हामी भिडियोमा आउँछ। हस् हस् हस्।